त्यो गाडामा फलफुल बेच्दाखेरि पनि हाम्रो प्रहरी जाने बित्तिकै घोप्ट्याइदिने, आफै घोप्ट्याइदिने, सिन क्रिएट गरिदिने र त्यसको चाहिँ अब्जोस चाहिँ हाम्रो प्रहरीले लागेको छ, आफै घोप्ट्याइदिने, साइकलमा आफै फलफुल घोप्ट्याइदिने र त्यो भिडियो, त्यो पुरै भिडियो नदेखाइकन त्यो काटिएर चाहिँ भिडियो देखाउने र हामीलाई बदनाम गर्ने प्रयास भएको छ। हामीले यहाँबाट बर्खास्त गरेर उहाँलाई फर्काइयो अनि हामीले उहाँको सेवा नलिने भनेर फर्काइयो र स्टन्टबाजी गरिएको होइन, हामीले चाहिँ जे क्रियाकलाप गर्दैछौँ स्थानीय जनताहरूले सूक्ष्म तरिकाले हेरिरहनु भएको छ, त्यस कारणले गर्दा स्टन्टबाजी भन्ने कुरा नि वायद कुरा हो नि यो हो जस्तो लाग्दैन मलाई। तैपनि हामीलाई बदनाम गर्ने उद्देश्यले केही व्यक्तिहरूले प्रोजेक्सन गरेको पनि हामीले सूचना छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ उचाल्ने र सिन क्रिएट गर्ने त्यहाँ भएको टोटल चाहिँ भिडियो नदेखाइकन सानो क्लिप मात्रै थोरै थोरै देखाएर चाहिँ हाम्रा विरुद्ध चाहिँ प्रोजेक्सन गरेको नै हामीलाई थाहा छ, हाम्रा विरुद्ध चाहिँ लगाइएका पनि छन् हामीले र आचरणभित्र बसेर काम गर्नको लागि मैले भनेको छु र त्यस्तो नमान्ने प्रहरी कर्मचारीलाई कारवाही हुन्छ, निर्देशन मान्नै पर्छ र समाजबाट यही समाजबाट आएको प्रहरी त हो नि, त्यस कारणले हरेक मान्छेको चाहिँ आफआफ्नो किसिमको व्यवहार होला नि त, तर उसले मान्न बस्नुपर्ने आचार आचरण हुन्छ नि, त्यो आचरणमा चाहिँ बस्नुपर्ने हुन्छ, प्रहरीको कोड अफ कन्डक्ट जुन हुन्छ त्यो नबसिसकेपछि त्यसलाई त कारवाही हुन्छ र कारवाही भइगएको हो। आज समाचार आयो कि नगर प्रहरीहरू बर्खास्त भनेर, के कारणले कतिजनालाई बर्खास्त गरियो? यस्तो हामीले काठमाडौँ महानगर क्षेत्रभित्र कार्यरत रहेका नगर प्रहरीहरू नगर सुव्यवस्थाको काम गर्ने सिलसिलामा चाहिँ आचरण विपरीतका कार्यहरू गर्ने र नागरिकहरूसँग चाहिँ व्यवहार गर्दाखेरि हामी नम्र र सभ्य नै हुनुपर्ने हुन्छ र पटक पटक हामीले चाहिँ यो सुधार्नको लागि बिहेभियर पार्ट सुधार्नको लागि चाहिँ हाम्रो प्रहरीहरूलाई चाहिँ सामेल गर्ने, ब्रिफिङ गर्ने, युनिटहरूमा जाने र आचरणका कुराहरू परिपत्र गर्ने लगायतको कुराहरू गरिएको र त्यो गर्दा गर्दै पनि कतिपय नगर प्रहरीहरू त्यो आचरणभित्र नबसेको कारणले गर्दाखेरि र एउटा समस्या हामीलाई के हो भनेदेखि तत्काल जनशक्ति हाम्रो आपूर्ति नभएको अवस्थामा हामीले महानगरले चाहिँ युनिक सेक्युरिटीबाट हामीले आउटसोर्सिङ गरेर चाहिँ नगर प्रहरीको रूपमा काम गर्नको लागि चाहिँ हामीले चाहिँ आउटसोर्सिङ गरेका थियौँ र त्यो आउटसोर्सिङ गरेका चाहिँ प्रहरीहरूलाई चाहिँ हाम्रो प्रहरी केही युनिफर्म दिएको हो तर ती प्रहरीहरूले विभिन्न ठाउँमा विभिन्न किसिमका चाहिँ अनुशासनहीन जन्ने कार्य गरिएको पाइएको र उहाँहरूलाई चाहिँ सम्झाउँदाखेरि पनि नटेरिसकेपछि त्यस्ता प्रकृतिका सातजना नगर प्रहरीको रूपमा कार्यरत रहेका ती आउटसोर्सिङबाट आएका युनिक सेक्युरिटीका प्रहरीहरूलाई हामीले बर्खास्त गरियो, मतलब हामीले यहाँबाट बर्खास्त गरियो र उहाँलाई फर्काइयो अनि हामीले उहाँको सेवा नलिने भनेर फर्काइयो र त्यस्तै हाम्रो प्रहरीभित्रै रहेका कतिपय चाहिँ प्रहरीहरूलाई पनि त्यो कुराहरू चाहिँ आचरण विपरीत र आचरणमा नबसेको कारणले गर्दाखेरि स्पष्टीकरण लगायतको उहाँलाई सचेत गराउने कुराहरू हामीले गरेको छौँ र अबका दिनमा पनि हामीले नागरिकहरूसँग व्यवहार गर्दाखेरि सभ्य नम्र तरिकाले व्यवहार गर्ने, नागरिक मैत्री चाहिँ व्यवहार गर्नुपर्छ भनेर भनेको छौँ र यही सिलसिलामा चाहिँ कारवाही गरिएको हो। यस्तो हेर्नुहोस् निर्देशन मान्नै पर्छ र समाजबाट यही समाजबाट आएको प्रहरी त हो नि, त्यस कारणले हरेक मान्छेको चाहिँ आफआफ्नो किसिमको व्यवहार होला नि त, तर उसले मान्न बस्नुपर्ने आचार आचरण हुन्छ नि, त्यो आचरणमा चाहिँ बस्नुपर्ने हुन्छ, प्रहरीको कोड अफ कन्डक्ट जुन हुन्छ त्यो नबसिसकेपछि त्यसलाई त कारवाही हुन्छ र कारवाही भइगएको हो। जस्तै पछिल्लो समय नगर प्रहरीको कार्य क्रियाकलापमा विभिन्न प्रश्न चिन्ह उठिरहेका छन्, विशेष गरी नगर प्रहरी मैत्री हुनुपर्ने हो, नगर प्रहरी आउँदाखेरि मान्छेहरूले सुरक्षा महसुस गर्नुपर्ने हो, तर नगर प्रहरी आउँदाखेरि भागाभाग गर्ने अवस्था यस्तो हो। यसमा चाहिँ के हो भने हामीले सडक र पेटीमा सार्वजनिक स्थानमा चाहिँ व्यापार गर्नुहुन्न, ठेला गाडा राख्नुहुन्न, साइकल राख्नुहुन्न भनेर भनिरहेको अवस्था धेरै लामो समयदेखि भनेको, तैपनि हामीलाई बदनाम गर्ने उद्देश्यले केही व्यक्तिहरूले प्रोजेक्सन गरेको पनि हामीले सूचना छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ उचाल्ने र सिन क्रिएट गर्ने त्यहाँ भएको टोटल चाहिँ भिडियो नदेखाइकन सानो क्लिप मात्रै थोरै थोरै देखाएर चाहिँ हाम्रा विरुद्ध चाहिँ प्रोजेक्सन गरेको पनि हामीलाई थाहा छ, हाम्रा विरुद्ध चाहिँ लगाइएका पनि छन् हामीले। फलफुल भएको फलफुल गाडा नै पल्टाएर लैजाने, फलफुल सुत्दै उठाएर लैजाने, मान्छे सुत्दै उठाएर लैजाने, यस्तो चाहिँ तपाईँले धेरै गाडा लगेर थुप्राउनु भएको छ, त्यहाँ लिन पनि गएका छैनन् मान्छे त्रसित भएर भन्ने। एउटा कुरा के हो भने हामी लिन हामी फिर्तै दिन्नौँ हेर्नुहोस्, गाडा चाहिँ राख्नुहुन्न सडक र पेटीमा चाहिँ गाडा प्रतिबन्ध निषेधित भनेर भनिसकेपछि किन ल्याउनुहुन्छ? उहाँको मनसा के हो? काठमाडौँ महानगर क्षेत्रभित्र महानगरले चाहिँ गाडा निषेधित गरिसकेपछि पुनः फेरि किन ल्याउनुहुन्छ? त्यो ल्याउनु भनेको र अर्को कुरो त्यो गाडामा फलफुल बेच्दाखेरि पनि हाम्रो प्रहरी जाने बित्तिकै घोप्ट्याइदिने, आफै घोप्ट्याइदिने, सिन क्रिएट गरिदिने र त्यसको चाहिँ अब्जोस चाहिँ हाम्रो प्रहरीले लागेको छ, आफै घोप्ट्याइदिने, साइकलमा आफै फलफुल घोप्ट्याइदिने र त्यो भिडियो, त्यो पुरै भिडियो नदेखाइकन
त्यो काटिएर चाहिँ भिडियो देखाउने र हामीलाई बदनाम गर्ने प्रयास भएको भएको छ। तपाईँलाई हिजो एउटा बसन्तपुरको पनि एउटा भिडियो क्लिप तपाईँले हेर्नु भएको छ या छैन, एउटा त्यो मकै बेच्ने जो हुन्छ त्यसको पनि भिडियो एकदम भाइरल भइरहेछ कि यस्तो गतिविधि चाहिँ पटक पटक देखिरहेछ। तपाईँहरू कहाँ चुक्नु भएको छ र उनीहरू सिन क्रिएट गर्नलाई कहाँ अगाडि बढिरहेछ? यस्तो हेर्नुहोस्, यहाँनिरै हो कुरा, हामीले चाहिँ गाडा प्रयोग नगर्नुहोस्, गाडा नल्याउनुहोस्, सडक फिटी नराख्नुहोस् भनिएको अवस्था र स्थानीय मान्छेहरूले यस्तै त्यो एरियामा कोर सिटीमा कोर सिटीको बाटो कतो छ भन्नुहोस्, कोर सिटीको बाटो कत्रो छ त्यो बाटोमा चाहिँ अवरोध खडा गरेर बसिएपछि त्यहाँको स्थानीय मान्छेहरूले भन्नुहुन्छ, भनिसकेपछि उहाँले सिन्क्रेट गर्नुहुन्छ। त्यस कारणले म के भन्छु भने यो सबै समस्याको जड नै गाडा व्यापारी हो, गाडामा व्यापार गर्नु भएन, साइकलमा ल्याउनु भएन, काम गर्ने सिलसिलामा कहिलेकाहीँ भिडमा काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो डिसब्यालेन्स हुनसक्छ, त्यो कुरालाई पनि हामी चाहिँ बुझिरहेका छौँ, सचेत छौँ। तर मुख्य समस्या भनेको चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र सडक पेटीमा साइकल गाडाहरू राख्नुहुन्न भनेको छ, तै पनि जबरजस्ती लिएर आइरहनु भएको छ र हामीलाई बदनाम गराउने उद्देश्यले विभिन्न किसिमको चाहिँ हामीलाई बदनाम गराउने उद्देश्यले केही व्यक्तिहरू यसमा क्रियाशील छन्, त्यसबाट सचेत रहनु म सबैलाई अनुरोध गर्न चाहन्छु। जस्तो यसमा मैले प्रश्न जोडेँ तपाईँलाई, बारम्बार यो कुराले गर्दाखेरि चाहिँ गरिब निमुखालाई चाहिँ महानगरले हेरेन भनेर आन्दोलन भइरहेको हुन्छ, महानगर अगाडि भोलि पनि 9:30-10:30 आन्दोलन गर्ने भन्ने कुरा प्रस्तुत गर्ने कुरा छ, यसलाई तपाईँहरू कसरी नियन्त्रण गर्नुहुन्छ? हेर्नुहोस्, कसले के गर्छ त्यो हामीलाई सरकार भएन, हामीले सडक र पेटीमा चाहिँ सार्वजनिक या आवागमन अवरोध खडा हुने गरी र त्यसपछि गएर पेटीमा अवरोध हुने गरी हामी व्यवसाय गर्न दिँदैनौँ। कसले के गर्छ उहाँको सरकार हो, यो महानगरको हामीलाई चाहिँ निर्देशनअनुसार हामीले काम गर्ने हो र चाहिँ काठमाडौँ 77 जिल्लाकै मान्छे 753 नगरपालिकाकै मान्छेहरू काठमाडौँमा आएर सडक र पेटीमा बस्ने भने काठमाडौँको हालत के हुन्छ, नागरिकको हिँड्न पाउने अधिकारको विषयमा खोइ एडभोकेसी भएको जस्तो मलाई लाग्दैन। नागरिकको हिँड्न पाउने अधिकार र सडकमा सवारी साधन गुडाउन पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ, अरू कुरा त कसै के गर्छन् उहाँहरूको कुरा हो। महानगर क्षेत्रभित्र यो सडकमा पेटीमा यो साइकल गाडा लगायतको व्यापार जन्य सामानहरू राख्न पाइँदैन। अब त्यसमा इमर्जेन्सी जस्तै तपाईँको दमकलका कुराहरू हुनसक्छन्, एम्बुलेन्सको कुराहरू हुनसक्छन्, ती बाहेकका र कुनै एकदम आपतकालीन अवस्थामा रहेका बिमारीको कुराहरूमा चाहिँ हामी सचेत छौँ, त्यस्तोलाई हामीले निकासा दिन्छौँ र अरू कुरामा चाहिँ पूर्णतया रोक हो। तपाईँहरूले खाद्य अनुगमन पनि नियमित गरिराख्नु भएको छ, विभिन्न ठाउँमा तपाईँहरूले जरिवाना भइराख्नु भएको छ, तर एक दुईवटा पसलको समाचार बाहिरिएर अरू पनि अनुशासित हुन्छ नि, अरूले पनि त्यही अनुसार काम गर्छन् भन्ने लाग्यो हो कि यो अनुगमन प्रभावकारी बनाउन के गर्नुपर्छ? हेर्नुहोस्, यो अनुगमनको लागि चाहिँ हाम्रो महानगरबाट चाहिँ हाम्रो यो स्वास्थ्य जनस्वास्थ्य विभाग त्यसपछि गएर हाम्रो यो खाद्य नियन्त्रण गर्ने चाहिँ टोली छ, उहाँहरू सक्रिय रूपमै लागिरहनु भएको छ र हामीलाई कतिपय नागरिकहरूले फोन गर्नुहुन्छ। जस्तै अस्ति आँगनकै कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ ग्राहकले भएको कथा व्यथा लिएर नै हामीलाई सूचना आयो, सूचना आउने बित्तिकै हाम्रो प्रहरी गएर त्यहाँ गएर स्थानीय जनप्रतिनिधिलाई बोलाएर तुरन्त तालचो लगाइयो ताकि त्यस्ता अखाद्य वस्तु स्वास्थ्यलाई हानिकारक चाहिँ हुने खाद्य पदार्थ बेच्न नपाओस् र त्यस्ता मान्छेलाई सख्त कारवाही गर्नुपर्छ भने हामीले 1,50,000 जरिवाना गरेको तपाईँले थाहा पाइ नै भयो होला। र त्यस्तै यस्तो कुरामा चाहिँ महानगरको निर्देशनअनुसार कडाइकै साथ हामी अगाडि बढ्छौँ। अब जस्तै सर, हिजो एउटा कुरा नम्बर 7 एउटा टहरा मुनि ढल थियो, त्यो ढल चाहिँ टहरामा बस्ने व्यक्तिले थुनेर पुरै गाउँ नै विस्थापन गरिएको अवस्था थियो। तपाईँहरूलाई हिजो मात्रै थाहा भयो कि त्योभन्दा अगाडि थाहा थियो कि थिएन? त्यो 4 वर्षदेखिको चाहिँ समस्या रहेको भनिएको थियो हो। यही कुरालाई लिएर स्थानीय बासिन्दाहरूले उहाँहरू चाहिँ उजुर गर्नुभयो, वडा कार्यालय मार्फत उजुर गर्नुभयो, महानगरमा आयो, त्यसपछि महानगर अदालतमा पनि गयो। हामी त निर्णय कार्यान्वयन गर्ने हो नि, निर्णय कार्यान्वयन गर्नलाई सम्बन्धित वडाको वडा चाहिँ जीव सँगै हुनुहुन्थ्यो, स्थानीय जनप्रतिनिधिको रोबरमा चाहिँ निर्णय भइसकेपछि हामीले कारवाही गरेको हो। निर्णय भएर आयो, निर्णय भएर आइसकेपछि महानगर प्रहरी त्यो कार्यान्वयन गर्नलाई सहयोग गरेको हो। त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। यस सम्बन्धमा सबै यो कार्यान्वयन भनौँ त्यसको ढल खोल्ने कुरामा वडा कार्यालय वडा नम्बर 7 वडा चाहिँ जीवसँगै हुनुहुन्थ्यो, वडा कार्यालयले चाहिँ त्यो गरेको हो र हामीले त्यसको सपोर्ट सुरक्षाको जिम्मा हामीले लिएको हो। खुलिसकेको अवस्था र अहिले चाहिँ त्यो त्यहाँ मङ्गालहरू मर्मत र बनाउने काम चलिरहेको भन्ने मैले सूचना पाएको छु। अन्तिममा प्रश्न जोडेँ, आम राजनीतिक कर्तादेखि लिएर हरेकको तपाईँसँग महानगरसँग चाहिँ एउटा गुनासो छ, तपाईँहरूको स्टन्डबाजी धेरै भयो, काम कम भयो, जहाँ तपाईँहरूको पहुँच पुग्छ गरिबहरूलाई त्यहाँ गर्नुहुन्छ, जहाँ तपाईँहरूको राजनीतिक दलको हिसाबको पहुँच छ त्यहाँ चाहिँ काम हुँदैन, महानगरको चाहिँ स्टन्डबाजी बेसी भएको छ भन्ने टिका टिप्पणी पनि आइरहेछ, यो प्रति तपाईँहरूको महानगरले कसरी? यसमा कुनै सत्यता छैन, हामी महानगर प्रहरी बलको तर्फबाट मैले आफ्नो प्रहरीको कुरा गर्ने भए हामीलाई एकदम इमान्दार र कानुन बमोजिम काम गर्नलाई स्पष्ट निर्देश छ। हामीलाई कुनै राजनीतिक दलसँग
हाम्रो पूर्वाग्रह आग्रह पनि छैन, हामी प्रहरी कर्मचारी हो, राजनीति गर्ने हाम्रो काम पनि होइन, त्यो विषयमा कमेन्ट गर्ने हाम्रो अधिकार पनि होइन। त्यस कारणले गर्दाखेरि महानगर निर्देशनअनुसार स्टोनबाजी गरिएको होइन, हामीले चाहिँ जे क्रियाकलाप गर्दैछौँ स्थानीय जनताहरूले सूक्ष्म तरिकाले हेरिरहनु भएको छ, त्यस कारणले गर्दा स्टोनबाजी भन्ने कुरा नि वायद कुरा हो नि यो जस्तो लाग्दैन मलाई। हेर्नुहोस् मैले अहिले नै भने नि नगर प्रहरी चाहिँ एउटा चाहिँ आचरणभित्र बस्ने पर्ने हुन्छ, हेर्नुहोस् होइन, त्यहाँ कमी कमजोरी हुन सक्छन्, त्यस कारणले गर्दा हामी यसमा सचेत छौँ र हाम्रो प्रहरीहरूलाई चाहिँ काम गर्नको लागि नगर सुव्यवस्थाको काम गर्नलाई चाहिँ इमान्दारपूर्वक र आचरणभित्र बसेर काम गर्नको लागि मैले भनेको छु र त्यस्तो नमान्ने प्रहरी कर्मचारीलाई कारवाही हुन्छ, त्यो कारवाहीको प्रक्रिया त्यसैको लागि कारवाहीको चाहिँ दफा राखिएको हो। त्यस कारणले गर्दाखेरि यो त्यो भन्ने कुरामा चाहिँ अब कसरी बदनाम भन्ने कुरा कसरी भन्नुभयो तपाईँले, हामी चाहिँ प्रहरीभित्र कोही खराब हुन्छन् भने त्यो कारवाही हुन्छ, अरू कुरा त त्यही अनुसार अगाडि बढि नै हाल्छ।